सातवटा गाउँमा सातवटा मुखिया राजा नीति भन्दा गाउँको थिति बोलियो भन्दै हो त्यसरी थिति यहाँ चल्दै युवाहरूमा अलि मोडेल टाइपको यो घरहरू पनि होटेल रेस्टुरेन्टहरू पनि अलि नयाँ किसिमको यो धेरै टुरिस्टको चाप भएपछि धेरै आधुनिकताहरू त्यस्तो प्रवेश भएको छ. होटेल इन्डोरमा अलि आधुनिकता आए पनि भित्रभित्र भित्री चिजहरू खतालियो भनेदेखि पुरानै अन्नपूर्ण हिमशृङ्खलाबाट आउने मोदी खोला कुस्मा छेउमा काली गण्डकीमा मिल्छ. नेपालकै अग्लो झोलुङ्गे पुल यही नदीमाथि बनेको छ. त्यहाँ कालोपत्रे सहज सडकमाथि द्रुत गतिमा हाम्रो गाडी दौडि नै रह्यो. बाटो छेउछाउका दृश्यहरू हेर्दै मग्न हुँदै बढ्दैछौँ हामी. यस ठाउँलाई चाहिँ किलु भनिँदो रहेछ. जिन्दगी तिमीलाई साँची राखिदिने भए मैले तिम्रो मायाले यो मनलाई बुझाइदिने हो कहिले कहिले. यो जिन्दगी तिमीलाई साँची राखिदिने भए मैले
मेरो नाम लक्षिण गुरुङ यही घान्द्रुकी हो यो क्याको थर भन्ने हाम्रो यहाँ सातवटा गाउँ छ यो क्याको थर भन्ने टोलमा पर्छ मेरो सातवटा गाउँ चाहिँ फरक फरक ठाउँमा अवस्थित छ धेरै फरकमा छैन क्याको आरबै गुरुङकुरामा ल्याइँ तोरो भनेर उतापट्टि छन् त्यसपछि हाम्रो यो गैरी गाउँ पर्छ डाँडा गाउँ र गैरी गाउँ यसलाई गुरुङकुरामा बारगार निम्रे प्रम्जु भनेर भन्छ अब यसरी सातवटा गाउँहरू छन् हाम्रो घान्द्रुकमा यो घान्द्रुकको सिमाना भनेको ओइले बुढाहरूले माछा चरणदेखि लिएर डाँफे चरणसम्म भनेर छ है अनि यहाँ सातवटा गाउँमा सातवटा मुखिया यो 34 सालको नापीमा मुखियाहरू खारेजी भयो नत्र यहाँ सबै थितीमा चल्ने हो यहाँ त्यो राजा नीति भन्दा गाउँको थिति बोलियो भन्दे हो त्यसरी थिति यहाँ चल्दै घान्द्रुकमा टुरिस्ट आउनु थालेको त धेरै भयो त्यही 1961 नै यो युरोपियनले चिने हो अहिले आएर नेपालीहरू नेपाली टुरिस्टहरू धेरै आउँछन् योभन्दा पहिले त अब सबै लाउरे गुरुङ गाउँ सबै प्रत्येक घरको एउटा एउटा चाहिँ लाउरे त्यस्तो थियो अहिले आएर लाउरे जति सबै युगे जानुभयो रह्यो जति अनि यो छोरा नातिहरूले यो सबै यो गुरुङ जाति नै बहुल्य छन् यहाँ सबै जातिहरू एकदम जमेर बस्ने सबै जात जातिको एउटै भाषा छ यहाँ बस्ने अरू जातिले पनि गुरुङकुरै बोल्नुहुन्छ हामी सबै संस्कार सबै गुरुङ संस्कारै चल्छ क्याप भनेर एउटा संस्था पनि थियो उहाँले पनि यो संरक्षण कामहरू भएको हो यो नगर्ने भनेर एउटा समिति पनि भएकै हो त्यो के भयो भन्दाखेरि हाम्रो यहाँको प्रयोग हुने यो काठहरू सबै कुकाठ भन्छ यो एकदम कमजोर यो अहिले चेन्ज गर्यो अब केही 5-10 वर्षपछि फेरि चेन्ज गर्नुपर्ने यो पटक पटक त्यस्तो हुँदाखेरि यो किराले नखाने अनि अलिकति बलियो खालको यो कङ्क्रिटै राखौँ भन्ने मनस्थिति यहाँ गयो फेरि मान्छेहरू त्यसो भएर यो अलिकति कङ्क्रिट यसले रूप त बिगारेछ यो नियम पनि थिति पनि बिगारेछ तर के भयो भन्दाखेरि त्यसलाई यो खप्ने ड्युरेबलको हिसाबमा त्यो प्रयोग भएको छ सबैलाई अलि खिन्न त छ तर भए पनि बाध्यता पनि छ